बसेर यो देशको सम्झौता गरेर यो देशलाई बेच्नलाई रेडी भएको हुनाले आज यो कार्यक्रम भनेको विभिन्न धमिलो पानीमा माछा मार्नलाई विभिन्न राष्ट्रवादी सङ्घ संस्थाहरूले मैले गरेँ यसले गरेँ उसले गरेँ भनेर भन्नु यो अनावश्यक कुरा हो। यो कार्यक्रम भनेर चाहिँ स्वतः स्फूर्त रूपमा चितवनको वासीहरूले यी फिरिङ्गीको दलालहरूको अन्याय र अत्याचारको लागि भएको हो र यो आज हाम्रो यो राष्ट्रवादी आन्दोलन झापामा, काठमाडौँमा, चितवनमा 3 ठाउँमा छ। 30 गतेसम्म हाम्रो कार्यक्रम फिक्स भएको छ। अब सम्पूर्ण नेपाली जनतालाई यो चितवनको मध्यभूमिबाट म यो आह्वान गर्न चाहन्छु कि सम्पूर्ण नेपाली जनताहरू अब एक भएर यी फिरिङ्गीका दलालहरूलाई लहार्ने अभियान साथ यो चन्द्र सूर्य अङ्कित झन्डामा सम्पूर्ण नेपाली जनता गोलबद्ध भएको हो र शिवको आसन भएको देशमा राजाको शासन अनिवार्य भएको हुनाले देशलाई निकास र विकास दिनको लागि राजाको शासनले मात्रै यसले निकास पाउने भएको हुनाले अब सम्पूर्ण पूर्व मेची पश्चिम महाकालीका साथीभाइ युवा वर्गहरूलाई चाहिँ म अब यो राष्ट्रवादी आन्दोलनमा लागेर सम्पूर्ण नेपाली जनता भएर यो बिच मिसिएको व्यवस्थापन नै परिवर्तन गर्नुपर्छ भन्न चाहन्छु। तपाईहरुले किन गणतन्त्र भनेको व्यवस्था भनेको व्यवस्थित व्यवस्थापनको ठिक उल्टा चिज हो। जसरी दिनको उल्टा रात हुन्छ त्यस्तै रात यसले सिर्जना गर्यो। सम्झना विकलाई कोही मान्छेहरू मर्न खोज्यो भने मन्दिरमा गएर बाँच्छु भन्छ, तर सम्झना विकको 11 वर्षको बच्चीको त्यही बलात्कार गरेर हत्या हुन्छ। निर्मला पन्तको बलात्कार गरेर निर्मम हत्या हुन्छ। त्यसपछि स्कुलमा गएको चेली भरे बेलुका घरमा फर्किन्न थाहा छैन। बलात्कार, भ्रष्टाचार, अन्याय, अशिक्षा, अशान्तिको पर्याय बनिसक्यो गणतन्त्र। त्यसैले राजतन्त्रको विकल्प छैन, त्यसैले गणतन्त्रको विरोध गरेको। पनि आफ्नो बोलीमा अडिक रहने मान्छे एकचोटि फेरि राजा फालेर फेरि ल्याउलाम यो त भएन नि। एउटा कुरा के छ भन्नुहुन्छ भने हजुर हामी विदेशी दलालको चङ्गुलमा पर्यौँ, हाम्रो वीर गोर्खालीको गाथा बिर्स्यौँ। त्यही भएर वीर गोर्खालीको अभियानले वीर गोर्खालीलाई फेरि रिभाइभ गर्न खोजिरहेछ, फेरि सम्झाउन खोजिरहेछ। हामीले बिर्सेको हुँदा श्रीपाद बडामा र धीराज पृथ्वीनारायण शाह सरकारको जसले एकीकरण गर्यो, जसले यो मुलुक बनायो, उसको शालिग ढल्यो। उसको 27 गते उसको तस्बिरमा थुकिन्छ। हाम्रो चन्द्र सूर्य अङ्कित निरो झन्डा, हाम्रो फरफरिएको झन्डालाई जलाउने कोसिस गरिन्छ। हामीले वीर गोर्खा भन्ने जुन हाम्रो एउटा सन्ततिको जुन एउटा हाम्रो हिजो पुर्खाको जुन एउटा गाथा थियो, गाथा बिर्सेको भएर हामीलाई यो खालको परिस्थिति सिर्जना भएको थियो। हामी टुरा भएका छौँ। श्रीपाद ज्ञानेन्द्र महाराज धीराज सरकारलाई हामीले जब राजगतिमा राज्यारोहण गराउँछौँ त्यसपछि हामी टुरो हुन्नौँ। हामी फेरि वीर गोर्खाली बन्छौँ। हामी फेरि अनेकतामा फेरि एकतामा बाँधिन्छौँ। 100 टुङ्गा फुलका हामी एउटै माला नेपाली त्यति बेला मात्रै हुन्छौँ। धागोको रूपमा श्रीपाद ज्ञानेन्द्र सरकार राज्यारोहण होइबक्छन्छ। अब वीर गोर्खाली तातेकै हुन्छ राजा ल्याउन। वीर गोर्खाली तातेको होइन, वीर गोर्खाली जहिले पनि तातो थियो। वीर गोर्खालीले आफूलाई सम्झेको अवस्था हो। भनेपछि अब भयो दाइको लाइफमा फर्स्ट टाइम होला है गाडी राजा नै चाहिन्छ भने हिजो किन फालेको त नेपाली जनताले राजा? हिजो नेपाली जनताले फालेका होइन, नेपाली जनता, नेपाली टोपी लाएर नेपाली नागरिकता भिरेका विदेशी दलालहरूले फालेका हुन्। हिजो दलालको सुरुमा तपाईले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ हैन? हजुर, चाइनिज एम्बेसडर कुदेको, इन्डियन एम्बेसडर कुदेको, रको चिपाएर कुदेको राम्रोसँग देख्न सक्नुहुन्छ। अनि अमेरिकाको राजदूतले अनि युरोपियन राजदूतहरूले खेलेको खेल देख्न सक्नुहुन्छ। राजा भयो भने यिनीहरूको खेल खत्तम हुन्छ। भनेपछि राजा दसैँ आउँछ। अब राजा पक्कै आउँछ होइन, नेपाली जनताले काँधमा बोकेर निर्मल निवासबाट न्यायान्ति पुर्याउँछ। भनेपछि राजा आउने थियो ढुक्क पक्का ढुक्क 101%। कहिलेसम्म आउलान् त राजा? कहिलेसम्म होइन, नेपाली जनता जहिलेसम्म यसरी सडकमा आउँछन् तुरुन्तै लगत्तै आउँछन्। राजा नआएसम्म यसरी सडकमै आउँछन् त जनता। राजा नआउनेसम्म अब जनता रोकिनेवाला छैन। श्रीपाद महाराज धीराज सरकारलाई, ज्ञानेन्द्र सरकारलाई जब राजगद्दी रोहण गरिन्न तबसम्म जनता रोकिनेवाला छैनन्। धेरै त राजा पछाडि बसेर जनता परिचालन गरेका भनेका छन् नि, के हो कुरा? राजाले परिचालन गर्ने, बाबुआमाले छोरछोरीलाई परिचालन गर्छ र राजाले खालि सिकाएको मात्रै हो। राजाले स्पष्ट रूपमा भनिबक्स्या छ, हामीलाई भेगको हिसाबले, जातको हिसाबले र पार्टीको हिसाबले टुक्रा टुक्रा बनाएको छ। हाम्रो अनेकतामा एकता हुने संस्था भनेको राज संस्था हो र त्यसमा पनि एक मात्रै पात्र श्रीपाद ज्ञानेन्द्र हो। तपाईहरु सडकमा कराइरहँदा राजाले चाहिँ के भन्नु भएको छ त? आउनु राजाले केही भन्नुहुन्न। राजाले शिव भगवानले कुमार र गणेशको झगडा हुँदा केही भन्नुभएको थियो? भन्नुभएको थिएन। त्यस्तै हो, राजा बाबुआमालाई सबै छोराछोरी बराबर हो। भनेपछि राजाले केही भन्नुभएको छैन? केही भन्नुहुन्न। हामीले स्वतस्फूर्त रूपमा गरेको कार्यक्रम हो। राजा स्योर आउँछ 101%, नट ओन्ली स्योर, 101%। धन्यवाद। थ्याङ्क यू। अब यसपछि योजना के छ तपाईहरुको?
त्यसपछि हामी कहिले निरन्तर हामी सडकमा आउँछौँ, शान्तिपूर्ण जुलुस गर्छौँ, निर्मल निवासबाट नारायणी राजा लग्छौँ र त्यस पछाडि हामीले यो कार्यक्रम समापन गर्छौँ। राजा चाहियो देशलाई। के भन्नुभयो? राजा किन चाहियो देशलाई? राजा हजुर पुरा केटाकेटी सोच र नेपाली जनताहरू भए, हजुर त्यही भएर राजा अभिभावकको रूपमा चाहियो। राजा को ल्याउने त? राजा श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार। ज्ञानेन्द्रलाई ल्याउने? दुई पटक राजा भएको अनुभवी राजालाई नल्याएर कसलाई ल्याउनुहुन्छ त? राजा भनेको गुरु गोरक्षनाथको प्रत्यक्ष आशीर्वादको सन्तान चाहिन्छ। त्यसैले गर्दा राजा ज्ञानेन्द्र बाहेक अरू कुनै पनि विकल्प छैन। धेरैले त फेरि राजा ज्ञानेन्द्र पछिको उत्तरदायी गर्ने व्यक्ति नै पहिला श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई राजा बनाएर लिएर आउँ, हजुर त्यसपछि श्रीपाद महाराज धीराज ज्ञानेन्द्र सरकारले नै निर्णय गरिबस्नुहुन्छ कसलाई राजा बनाउने भनेर। अनि के नेपाली जनताले एकचोटि ठुकेको छुट चाट्नै लाग्यो? श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम प्रश्न आउन सक्छ भने त्यसो भए राजा को बनाउने? साँच्चीकै राजाले राजा हुन खोजेका छन् त भनेर प्रश्न गर्ने गरिन्छ। नजोकुन्योस्, हाम्रो पिता अथवा हाम्रो अभिभावक श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले पोहोर सालको तिहारमा प्रेस वक्तव्य दिँदा अथवा हामीलाई सम्बोधन गर्दा यदि जनताले चाहन्छन् भने म अभिभावकको भूमिका निर्वाह गर्न तयार छु। मैले जनतालाई नासो दिएको हो, त्यो जनताले नासो फिर्ता गर्छ भने त्यो नासो म जतनसँग राख्न सक्छु, त्यो ल्याकत राख्छु भनेर भनिबसेको छ। त्यति मात्रै होइन, अहिले हामी हिन्दू महान हिन्दूहरूको महान चाड बडा दसैँमा अहिले भर्खर गएको बडा दसैँमा श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारबाट अब बेला भयो, अब मेलेक्से र असुरेहरूलाई बिदा गर्न पर्ने बेला आएको छ भनेर हुकुम भएको छ। मेलेक्से र असुरेहरूको शासन हत्याउनका लागि, सदाका लागि समाप्त गर्नका लागि, यसलाई मृत्युमा पुर्याएर यसको मनाम जानका लागि अब गणतन्त्र बिदा गर्नुपर्छ र चितवनवासी अब गणतन्त्रको मनामी जान तयार छन् भन्ने कुरा आजको यो मासले बुझाउँछ। त्यसैले चितवनवासीलाई धन्यवाद दिन चाहन्छु। हिजो 2046 सालको आन्दोलन गर्दा प्रजातन्त्र यही चितवनले सुरुवात गर्यो। 62-63 सालको कथित जनआन्दोलनलाई पनि यही चितवनले सम्बोधन गर्यो। अब गणतन्त्रलाई फेरि बिदा पनि यही चितवनले गर्ने आशा भरोसा गरेको छु। यति भन्दै यहाँका जो प्रजातन्त्रका लागि लडे, जो सर्वहारा वर्गका लागि लडे, सबैलाई अन्याय भएको छ। शेरबहादुर देउवाले पनि अन्याय गरेका छन्, केपी ओलीले पनि अन्याय गरेका छन्, आफ्ना कार्यकर्तालाई र प्रचण्डले पनि अन्याय गरेका छन् भने अब न्याय गर्न श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव फर्काउन पर्छ। त्यसैले तपाईँहरू जन्माउनु भएको छ। यति भन्दै यहाँहरू माझबाट फेरि पनि राष्ट्रवादी आन्दोलनमा सहयात्रा हुनेछ भन्दै आशा राख्दै वीर गोर्खालीको अभियन्ताको अभियानको स्वरूप यहाँबाट बिदा हुने अनुमति चाहन्छु। एकपटक नारा लगाइदिन पनि विनम्र निवेदन गर्दछु। हटी होइन नेपालीको बानी हुन्छ, जहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ, त्यहाँ राजा रानी हुन्छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश साँच्चीकै प्राणभन्दा प्यारो भएर कोभिड-19 का आवाज निकालेर हामी भनौँ हिन्दू अधिराज्य नेपालको, हिन्दू अधिराज्य नेपालको, हिन्दू अधिराज्य नेपालको। समादरणीय सम्पूर्ण राष्ट्रवादी चितवन भरतपुरवासी सम्पूर्ण आदरणीय महानुभावहरू, साथै यो कार्यक्रमको आयोजना गर्नुहुने सम्पूर्ण राष्ट्रवादी युवाहरू, यसै गरी विभिन्न हाम्रा राष्ट्रवादी संस्थाका दाजुभाइ तथा युवकहरूमा, साथै यहाँ गुरुजनहरूमा योगी बलभद्रनाथ गुरुजी, यसै गरी गुरु मनोज भण्डारी लगायत सम्पूर्ण यहाँ पाल्नुभएका तमाम विद्वान र सम्पूर्ण युवाहरूमा म युवा सन्त अभिवादन टक्राउन चाहन्छु। जय हिन्दू अधिराज्य नेपाल। समादरणीय सज्जनवृन्द, यो नेपाल वैदिक भूमि हो, यो ऋषिमुनिहरूले आर्जन गरेको देश। त्यति मात्र होइन, शिवको आसन भएको देशमा राजाको शासन नहुँदा यहाँ विभिन्न छोटे राजाहरूले शासन गरिरहेका छन्। तसर्थ हामीलाई अब छोटे राजाहरू चाहिएन, हामीलाई यी छोटे राजाहरूको गएर हामीलाई यो कानुन चाहिएन, यो संविधान नेपालीहरूको हित छैन। त्यसैले
हाम्रो धर्म, संस्कृति, राष्ट्र, राष्ट्रियताको एकताको प्रतीक बनेको श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव नै भएको अबको व्यवहारले स्पष्ट छ। तथा आदरणीय सज्जनवृन्द, हामी अब सबैजना राष्ट्रवादी भएर, राष्ट्रप्रेमी भएर हिन्दू अधिराज्यको लागि सबै हामी आफ्नो ठाउँबाट उठ्न जरुरी छ। युवाहरूले जोसमा होस राखेर विचार पुर्याएर हामी सब युवाहरू एक भएर यो राष्ट्र र राष्ट्रियता जोगाउनको लागि नेपाललाई हिन्दू अधिराज्य कायम गर्नु नै हाम्रो मूल एजेन्डा र यो मूल सफलता नै यही हो। यहाँ आजको यो चितवनको यो र्याली प्रदर्शनको कार्यक्रमले पनि हिजो हजारौं जनता मारेर आज सत्तामा आसन गर्नेहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसकेको छ। यसमा तपाईहरू बिल्कुल अब हामी सम्पूर्ण राष्ट्रवादी युवाहरू एक ठाउँमा आउनुपर्छ। कसैले कसैको ब्यानरसँग होइन, राष्ट्रवादी आन्दोलनसँग एकजुट भएर हातमा हात मिलाएर नेपाललाई हिन्दू अधिराज्य कायम गर्ने कार्यक्रममा हामी सब एकजुट हुनुपर्छ। त्यसको लागि सम्पूर्ण युवाहरू, धर्मगुरुहरू, राष्ट्रवादीहरू, राष्ट्रलाई माया गर्ने जो हिन्दू अधिराज्य अभियानमा सबै एकजुट भएर यो अखण्ड नेपाल, हिन्दू अधिराज्य नेपाल, विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल, त्यसमा पनि यस्ता शान्तिप्रिय राजा जसले जनताहरूले चाहे ठिकै छ फेरि आउँला, नचाहे ठिकै छ जनताको नासो जनतालाई नै भनेर शान्तिपूर्ण ढङ्गले जनतालाई नै आफ्नो शासन सत्ता जिम्मा लाउने राजा, यस्तो राजा इतिहासमा कहिल्यै पाउन सकिँदैन। खबरदार। तसर्थ सम्पूर्ण आदरणीय महानुभावहरू, हामीहरूले अब एकजुट भएर अघि बढ्न जरुरी छ। सम्पूर्ण युवाहरू अब भावी यो आगामी दिनहरूमा अब युवाहरूले देश चलाउनु पर्छ। राष्ट्र संस्थालाई अभिभावकको रूपमा राखेर युवाहरूले देश हाँक्ने बेला आएको छ। अब सजग भएर अगाडि बढौँ। यति भन्दै आगामी दिनहरूमा विभिन्न ठाउँमा यो संविधान खारेज गर, खारेज गर, खारेज गर, 72 सालको संविधान खारेज गर, खारेज गर, खारेज गर, गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, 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 स्वाभिमानी नेपाली जनता जिन्दाबाद, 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 स्वाभिमानी नेपाली जनता जिन्दाबाद, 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 हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो देश, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो। एकचोटि फेरि रातो र चन्द्र सूर्य गीत बजाइदिन म साथीलाई हाल गर्नु गर्न चाहन्छु। हिन्दू अधिराज्य नेपालको, हिन्दू अधिराज्य नेपालको, हिन्दू अधिराज्य नेपालको। समादरणीय सम्पूर्ण राष्ट्रवादी चितवन भरतपुरवासी सम्पूर्ण आदरणीय महानुभावहरू, साथै यो कार्यक्रमको आयोजना गर्नुहुने सम्पूर्ण राष्ट्रवादी युवाहरू, यसै गरी विभिन्न हाम्रा राष्ट्रवादी
संस्थाका दाजुभाइ तथा युवकहरूमा साथै यहाँ गुरुजनहरूमा योगी बलभद्रनाथ गुरुजी, यसै गरी गुरु मनोज भण्डारी लगायत सम्पूर्ण यहाँ पाल्नुभएका तमाम विद्वान र सम्पूर्ण युवाहरूमा म युवा सन्त अभिवादन टक्राउन चाहन्छु। जय हिन्द अधिराज्य नेपाल। समादरणीय सज्जनवृन्द, यो नेपाल वैदिक भूमि हो। यो ऋषिमुनिहरूले आर्जन गरेको देश। त्यति मात्र होइन, शिवको आसन भएको देशमा राजाको शासन नहुँदा यहाँ विभिन्न छोटे राजाहरूले शासन गरिरहेका छन्। तसर्थ हामीलाई अब छोटे राजाहरू चाहिएन। हामीलाई यी छोटे राजाहरूको गएर हामीलाई यो कानुन चाहिएन। यो संविधान नेपालीहरूको हित छैन। त्यसैले हाम्रो धर्म, संस्कृति, राष्ट्र, राष्ट्रियताको एकताको प्रतीक बनेको श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव नै भएको अबको व्यवहारले स्पष्ट छ। तथा आदरणीय सज्जनवृन्द, हामी अब सबैजना राष्ट्रवादी भएर, राष्ट्रप्रेमी भएर हिन्दू अधिराज्यको लागि सबै हामी आफ्नो ठाउँबाट उठ्न जरुरी छ। युवाहरूले जोसमा होस राखेर, विचार पुर्याएर हामी सब युवाहरू एक भएर यो राष्ट्र र राष्ट्रियता जोगाउनको लागि नेपाललाई हिन्दू अधिराज्य कायम गर्नु नै हाम्रो मूल एजेन्डा र यो मूल सफलता नै यही हो। टक्राउन चाहन्छु, सबैले स्वीकार दिनुहुनेछ। गणतन्त्र दिनको उल्टा रात भने जस्तै राजतन्त्रको उल्टा गणतन्त्र के भयो भन्नुहुन्छ भने साथेरो लागेर अग्नि साक्षी राखेर 7 जुनीसम्म छोड्दिन भनेको श्रीमानले श्रीमतीलाई 7 दिनको दिन छोडेर 50 डिग्रीको घाममा खाडी मुलुकमा जान्छ र फर्केर आउँदा कफिनमा बाँधेर आउँछ। एउटी आमा र एउटी बुहारीले त्यो चुरा फुटाउँदै र छाती ठोक्दै जहिले पनि लास स्याहार्न पर्ने अवस्थाबाट मुक्ति पाउनका लागि यो गणतन्त्र विदा नगरी हुँदैन। त्यसरी नै वीर गोर्खा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले टुक्रा टुक्रा भएको मुलुकलाई वीर गोर्खालीहरू 1200 घरधुरीमा रहेका वीर गोर्खालीहरूलाई जम्मा गरेर यो मुलुक एकीकरण गरिबसेको थियो र अहिले हामीले वीर गोर्खालीको गाथा भुलेको भएर श्री 5 बडा महाराज धीराज सरकारको शालिग ढालिएको छ र पौष 27 गतेका दिन पारेर कथित मुलेक्सेहरूले श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारको फोटोमा थुक्ने गर्छन्। तिनलाई दण्ड दिनका लागि गणतन्त्रको विदाई गर्नु परेको छ। त्यसरी नै निर्मलाको निर्मम बलात्कार हुन्छ र निर्मम हत्या हुन्छ। हत्या भएको हत्यारालाई कारबाही हुन्न, त्यो हत्यारालाई कारबाही गर्न गणतन्त्र विदा गर्न परेको छ। त्यसरी नै यहाँका म हुँ भन्ने ठुला भनाउँदाहरूले अमेरिकामा पानी पर्दा छाता ओढ्छन्, भारतमा छाता पर्दा छाता ओढ्छन्, पानी पर्दा छाता ओढ्छन्, चाइनामा पानी पर्दा छाता ओढ्छन्। अब हामीलाई भारत, चाइना, अमेरिकाको छाता होइन, नेपाली छाता चाहिएको छ। त्यो छाता भनेको श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हो। त्यसरी नै मान्छे बाँच्नको लागि मृत्यु शैय्यामा पुग्दा मन्दिरमा गएर प्रार्थना गर्छ, तर सम्झना बिकलाई मन्दिरमा लगेर बलात्कार गरिन्छ, हत्या गरिन्छ र हत्यारालाई सुलीमा चढाइन। त्यो हत्यारालाई सुलीमा चढाउन र सम्झनालाई साँच्चीकै सम्झिनका लागि गणतन्त्रको विदा गर्न पर्नेछ। प्रश्न आउन सक्छ भने त्यसो भए राजा को बनाउने? साँच्चीकै राजाले राजा हुन खोजेका छन् त भनेर प्रश्न गर्ने गरिन्छ। नजोकुने होस्, हाम्रो पिता अथवा हाम्रो अभिभावक श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले पोहोर सालको तिहारमा प्रेस वक्तव्य दिँदा अथवा हामीलाई सम्बोधन गर्दा यदि जनताले चाहन्छन् भने म अभिभावकको भूमिका निर्वाह गर्न तयार छु। मैले जनतालाई नासो दिएको हो, त्यो जनताले नासो फिर्ता गर्छु भने त्यो नासो म जतनसँग राख्न सक्छु, त्यो ल्याकत राख्छु भनेर भनिबसेको छ। त्यति मात्रै होइन, अहिले हामी हिन्दू महान हिन्दूहरूको महान चाड बडा दशैँमा अहिले भर्खर गएको बडा दशैँमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट अब बेला भयो, अब मेलेक्से र असुरीहरूलाई विदा गर्न पर्ने बेला आएको छ भनेर हुकुम भएको छ। मेलेक्से र असुरीहरूको शासन छ हत्याउनका लागि, सदाका लागि समाप्त गर्नका लागि, यसलाई मृत्युमा पुर्याएर यसको मलाम जानका लागि अब गणतन्त्र विदा गर्नुपर्छ र चितवनवासी
अब गणतन्त्रको मलामी जान तयार छन् भन्ने कुरा आजको यो मासले बुझाउँछ। त्यसैले तन्त्रवासीलाई धन्यवाद दिन चाहन्छु। हिजो 2046 सालको आन्दोलन गर्दा प्रजातन्त्र यही चितवनले सुरुवात गर्यो। 62-63 सालको कथित जनआन्दोलनलाई पनि यही चितवनले सम्बोधन गर्यो। अब गणतन्त्रलाई फेरि बिदा पनि यही चितवनले गर्ने आशा भरोसा गरेको छु। यति भन्दै यहाँका जो प्रजातन्त्रका लागि लडे, जो सर्वहारा वर्गका लागि लडे, सबैलाई अन्याय भएको छ। शेरबहादुर देउवाले पनि अन्याय गरेका छन्, केपी ओलीले पनि अन्याय गरेका छन्, आफ्ना कार्यकर्तालाई र प्रचण्डले पनि अन्याय गरेका छन् भने अब न्याय गर्न श्रीपाद महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहले फर्काउन पर्छ। त्यसैले तपाईँहरू जम्मा आउनुभएको छ। यति भन्दै यहाँहरू माझबाट फेरि पनि राष्ट्रवादी आन्दोलनमा सहयात्रा हुनेछ भन्दै आशा राख्दै वीर गोर्खालीको अभियानको स्वरूप यहाँबाट बिदा हुने अनुमति चाहन्छु। एकपटक नारा लगाइदिन पनि विनम्र निवेदन गर्दछु। हटी होइन नेपालीको बानी हुन्छ, जहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ, त्यहाँ राजा रानी हुन्छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। साँच्चीकै प्राणभन्दा प्यारो भएर कोभिड-19 का